काठमाडौँ महानगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेदवारी दिएका बालिन शाहले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। उनले सार्वजनिक गरेको घोषणापत्रमा डिजिटल सरकारदेखि आइडिया ब्याङ्कसम्मको योजना रहेको छ। बालिन शाहले सार्वजनिक गरेको घोषणापत्रमा लेखिएको छ, काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयको पूर्वाधार, गुणस्तर र वातावरण सुधार गर्ने र प्राविधिक शिक्षामा जोड दिने, इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षा सँगसँगै विश्वस्तरमा जोड्न सकिने खालका उच्चस्तरीय प्रविधि सहितका कक्षा एकदेखि आठसम्मको पाठ्यक्रम परिमार्जन गर्ने। हप्तामा एक दिन सामुदायिक विद्यालयमा सिप, उद्यमशीलता, खेलकुद, सङ्गीत, कला तथा नेतृत्व विकासका लागि प्रशिक्षण कार्यक्रमको व्यवस्था गरिनेछ। निजी विद्यालय मासिक शुल्क बमोजिम गुणस्तरीय शिक्षा छ वा छैन अडिट गरिनेछ। अन्तर्राष्ट्रिय विद्यालयहरूलाई राष्ट्रिय विद्यालयहरूसँग सहकार्य गरिने र संस्कृति, जीवनशैली, शिक्षा प्रणाली आदिको आदान प्रदान गर्न भगिनी सम्बन्ध सुरु गरिने। प्रारम्भिक बाल्यकाल शिक्षादेखि सूचना प्रविधि शिक्षाको परिचय दिने गरी पाठ्यक्रम विकास गरिने। स्वास्थ्य, प्रत्येक वडामा योग्य चिकित्सक, नर्सिङ प्रोफेसनल, फार्मासिस्ट र नियमित स्वास्थ्य जाँचका लागि डायग्नोस्टिक ल्याब सहितको स्वास्थ्य क्लिनिक सुरुवात गरिनेछ। हाल भइरहेका अस्पतालहरूको पूर्वाधारमा गुणस्तरीय सुधार, उचित सेवा सुविधा उपलब्ध गराउने, स्वस्थ वातावरण सहितको सरसफाई तथा विद्यमान स्वास्थ्य कर्मीहरूको सेवा सुविधामा वृद्धि गराइनेछ। मधुमेह र रक्तचाप जस्ता दीर्घकालीन रोगहरूको लागि दिगो नियन्त्रण उपायको रूपमा जगिङ तथा व्यायाम गर्ने पार्कहरू निर्माण गरिनेछ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा पूर्ण सुविधायुक्त एम्बुलेन्स सेवाहरू सुचारु गरिने र सेवाहरू कल सेन्टरबाट सञ्चालन गरिनेछ। 70 वर्षमाथिका वृद्ध वृद्धाको निशुल्क स्वास्थ्य परीक्षण घर घरमै गरिनेछ। स्वास्थ्य सेवा कार्डको प्रावधान गरिनेछ, जसमा सबै निजी तथा सार्वजनिक अस्पतालहरूका रेकर्डहरू राखिनेछन्। पूर्वाधार, कल सेन्टर मार्फत सञ्चालित भौतिक पूर्वाधार, एम्बुलेन्स द्वारा सडक, ढल जस्ता पूर्वाधारको मर्मत सम्भार गरिनेछ। सांस्कृतिक महत्त्वका सम्पदा क्षेत्रका लागि उपभोक्ता समिति मार्फत निर्माण तथा पुनर्निर्माणका कार्य गरिनेछ। सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण स्थानको पुनर्निर्माणका लागि दक्ष जनशक्तिका लागि भक्तपुरसँग सहकार्य गरिनेछ। सबै वडा र टोल स्तरमा सार्वजनिक शौचालय स्थापना गरिनेछ। बस स्टपहरूमा फल्चा स्थापना गरिनेछ। फायर ब्रिगेड पुग्न नसक्ने साँगुरा गल्लीहरूमा ओभरहेड ट्याङ्की र फायर हाइड्रन्टहरू स्थापना गरिनेछ। यातायात र यातायात व्यवस्थापन, सवारी साधनको मात्रा र आवजावलाई सङ्घ संस्था तथा कार्यालयको प्रकृतिको आधारमा वर्गीकरण गरेर कार्यालय समयको विभाजन गरिनेछ। सार्वजनिक तथा महानगरीय यातायातलाई एउटै छाता सङ्गठन अन्तर्गत ल्याएर 100% विद्युतीय सार्वजनिक यातायातको थालनी गरिनेछ। सवारी साधनको स्थान ट्र्याक गर्न सबै स्थानीय यातायातमा GPS जडान गरिनेछ। सुरक्षाका लागि सबै सार्वजनिक यातायातमा CCTV जडान अनिवार्य गरिनेछ। काठमाडौँ महानगरपालिकाभित्रका केही भवनहरू भाडामा लिएर बहुतले पार्किङमा परिणत गरिनेछ। उपभोग अवधि वा समयअनुसार खुल्ला ठाउँहरूमा फुटपाथ व्यवसायको समय तालिका निर्धारण गरिनेछ। काठमाडौँ महानगरपालिकाको आफ्नै ट्याक्सी एप सञ्चालन गरिनेछ। सार्वजनिक यातायात एप र मासिक प्रिपेड कार्डको सुरुवात गरिनेछ, जसले जुनसुकै यातायातमा महिनाभरि जुनसुकै रुटमा जान सकिनेछ। पानी व्यवस्थापन, सरकारी कार्यालयहरूमा ससाना जमिन पुनर्भरण पोखरीहरू निर्माण गरिनेछ। बोरिङ प्रणाली भएका सबै घरहरूमा जमिन पुनर्भरणका निम्ति रिभर्स बोरिङ अनिवार्य गरिनेछ। सबै ढुङ्गेधारा हिटी पुनर्जागृत गराउनका लागि पुराना स्रोतहरूलाई पुनर्जीवित गराइनेछ। स्थानीय नदीहरू नजिक ढल प्रशोधन प्लान्ट स्थापना गरिनेछ। इनार, बोरिङ र नदीको पानीको सतह माथि ल्याउनका निम्ति बर्खाको पानी सञ्चय गर्ने व्यवस्था गरिनेछ। मेलम्ची खाने पानीको सबै तहमा अनुगमन र सहकार्य गरिनेछ। महिला तथा बालबालिका हेल्पलाइन कल
सञ्चयहरू मार्फत महिला र बाल बालिकाका लागि घरेलु हिंसा मुक्त सुरक्षित वातावरणको व्यवस्थापन गरिनेछ। सरकारी विद्यालयहरूमा निशुल्क सेनिटरी प्याड उपलब्ध गराइनेछ। सार्वजनिक शौचालय, सरकारी कार्यालय र सार्वजनिक स्थानहरूमा स्तनपान शिशु नर्सिङ कोठाको व्यवस्था गरिनेछ। सचेतना र वकालत कार्यक्रमहरूको सन्दर्भमा महिनावारी सम्बन्धी विशेष चेतनाका कार्यक्रमहरू ल्याइनेछ। वडा तहमा स्तन क्यान्सर पाठ्यघरको क्यान्सरको स्क्रिनिङ गरिनेछ। वडा स्तरीय अभियानहरूमा प्रजनन स्वास्थ्य सचेतनाका कार्यक्रम ल्याइनेछ। पर्यटन पर्यटनलाई स्थानीय बासिन्दाको जीवनचर्यासँग जोड्ने कार्यक्रमहरू ल्याइनेछ। पर्यटनलाई जात्रा संस्कृति र सम्पदा क्षेत्रसँग जोडेर सरकारी तहबाट प्रवर्धन गरिनेछ। होमस्टे सञ्चालन गर्नका निम्ति स्थानीय बासिन्दालाई उपत्यकाको मौलिक खानपिन रहन सहन पर्यटन सूचना र यहाँको विशेषताको बारेमा तालिम दिई सञ्चालन गर्न दिइनेछ। अन्तर्राष्ट्रिय चलचित्र सङ्गीत कला र अन्य मनोरञ्जन विधिहरूको रूपमा काठमाडौँको ब्रान्डिङ गरिनेछ। अन्तर्राष्ट्रिय मनोरञ्जन क्षेत्र जसले हाम्रो संस्कृतिलाई कुनै पनि रूपमा प्रवर्धन गर्न सक्छ भने उनीहरूलाई अनुदान प्रदान गरिनेछ। काठमाडौँका हरेक ठाउँ र कुनाबाट सबै जात्राहरू निकाल्न र यसको प्रवर्धन गर्न प्रोत्साहन गरिनेछ। स्थानीय व्यञ्जनहरूको ब्रान्डिङ गरिनेछ। नेवा समुदायमा प्रचलित स्थानीय पेय पदार्थको अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिनेछ। प्रदूषण नियन्त्रण पूर्वाधार एम्बुलेन्सको सहायताले प्रदूषणको मूल कारणको समाधान गरिनेछ। खाल्डा खुल्डी ढल निकास र अन्य प्रदूषण उत्सर्जन गर्ने क्षेत्रहरूको द्रुत मर्मत सम्भार र व्यवस्थापन गरिनेछ। धुलो र अन्य प्रदूषण उत्पन्न गर्ने निर्माण स्थलहरूको आइसोलेसन गरिनेछ। उपत्यका प्रवेश बिन्दुमा ठुला सवारी साधन धुने केन्द्र सञ्चालन गरिने जसले गर्दा र दैनिक 200 मेट्रिक टन धुलो काठमाडौँ महानगरपालिकाभित्र पस्न पाउने छैन। फोहोर व्यवस्थापन अर्गानिक प्लास्टिक र सिसाजन्य फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गरिनेछ। काठमाडौँ महानगरकै नजिकै इन्सिनरेटर जडान गरिनेछ। अर्गानिक फोहोरलाई प्राङ्गारिक मलमा परिणत गरी नजिकको कृषि प्रधान जिल्लाहरूमा बिक्री गरिनेछ। काठमाडौँ महानगरपालिकाभित्रको सडकमा कालो पत्र गर्दा प्लास्टिक जन्य फोहोरसँग आसफल्ट मिसाएर गरिनेछ। कारखाना वा औद्योगिक फोहोरको परिवर्तनीय क्षमताअनुसार व्यवस्थापन गरिनेछ। संस्कृति जात्रा चाडपर्व लगायतका सांस्कृतिक कार्यक्रममा सहभागी हुन प्रोत्साहन गरी काठमाडौँ महानगरपालिकाको स्थानीय संस्कृति प्रवर्धन गरिनेछ। अन्तर्राष्ट्रिय स्तरमा कुकुर तिहार र महपूजाको ब्रान्डिङ गरिनेछ। स्थानीय गुठी बाजा खल मन्दिर बिहार गुम्बा बहाल र अन्य स्थानीय आदिवासी उपसमूहहरूलाई संस्कृति प्रवर्धनका लागि अनुदान प्रदान गरिनेछ। सम्पदा अधिकार सम्पन्न सम्पदा संरक्षण आयोग गठन गरिनेछ। सांस्कृतिक सम्पदा स्थल वरिपरि घरहरूको जीर्णोद्धार र पुनस्थापना गरी आफ्नो शैली अनुसार मुहार फेरिनेछ। पुराना मन्दिर स्तूप गुम्बालाई पुराना वैज्ञानिक प्रविधिहरू जस्तै लिच्छवी वा मल्लकाल अनुसार पुनर्निर्माण गरिनेछ। नेवा छेको प्रवर्धनका निम्ति इन्जिनियरिङ र आर्किटेक्चर पाठ्यक्रमहरूमा त्यस शैलीको विज्ञानलाई जोड दिइनेछ। कृषि अर्गानिक फोहोरको रूपान्तरणबाट नजिकको कृषि प्रधान नगरपालिकाहरूमा जैविक मल उपलब्ध गराइनेछ। तरकारी उत्पादन गर्न र काठमाडौँको 80 लाख जनसङ्ख्यालाई उपभोग गराउन देशभरि रहेका कृषि योग्य खाली जग्गाहरू भाडामा लिई फलफुल तथा तरकारी खेती गरिनेछ। त्यस्ता गाउँपालिका तथा नगरपालिकाहरूमा बिउ उपलब्ध गराई कृषि उत्पादन तथा रोजगारीको सृजना गरिनेछ। उत्पादन भएका फलफुल तथा तरकारीको लागि कोल्ड स्टोर निर्माण गरिनेछ। शैक्षिक पृष्ठभूमि नभए तापनि युवाहरूलाई कृषि तालिम र काठमाडौँ महानगरपालिकाले भाडामा लिएको जग्गामा रोजगारी दिइनेछ। खेलकुद वडा तहमा खेलकुद मैदान र खेलकुद केन्द्र निर्माण गरिनेछ। खेलकुद र युवा सशक्तिकरणको प्रवर्धन गर्न बैङ्कहरूसँग उनीहरूको संस्थागत सामाजिक उत्तरदायित्व समावेश गर्न सहकार्य गरिनेछ। स्थानीय खेलाडीहरूलाई विद्यालयदेखि वडा तहमा तालिम दिन राष्ट्रिय खेलाडीहरूलाई तलब स्केल उपलब्ध गराइनेछ। अन्तर्राष्ट्रिय खेलकुद क्लबहरूसँगको सहकार्यमा युवा लिगहरू आयोजना गरिनेछ।
पर्यटन र अर्थशास्त्रलाई प्रत्यक्ष प्रवर्धन गर्न अन्तर्राष्ट्रिय ई स्पोर्ट्स खेलाडीहरूलाई आकर्षित गर्न अन्तर्राष्ट्रिय स्तरमा ई स्पोर्ट्स प्रतियोगिता आयोजना गरिनेछ। खुला ठाउँ र हरियाली नङसङ्केत 42-45 खुला ठाउँहरूलाई तिनीहरूको आकार अनुसार पार्क खेलकुद मैदान व्यायाम र दौड गर्ने ठाउँमा रूपान्तरण गरिनेछ। शारीरिक तन्दुरुस्ती मानसिक सतर्कता र भावनात्मक रूपमा स्थिरता कायम राख्न क्यालिस्थेनिक पार्कहरूको निर्माण गरिनेछ। सन्ध्याकालीन खेलकुद प्रवर्धन गर्न खुला ठाउँहरूमा फ्लड लाइट जडान गरिनेछ। पानी रिचार्जको लागि खुला ठाउँहरू प्रयोग गरिनेछ। सडकको हरियाली सुधार गर्न फुटपाथ तथा सडक मध्येपट्टि वृक्षारोपण गरिनेछ। विद्यालय अस्पताल सरकारी कार्यालय मल र मनोरञ्जन पार्क जस्ता सार्वजनिक स्थानमा हरियाली क्षेत्र तोकेर हरियाली प्रवर्धन गरिनेछ। एक घर एक रुख अभियान सुचारु गरिनेछ। नदी करिडोरमा वृक्षारोपण गरिनेछ। डिजिटल सरकार सबै वडा र नगरपालिका स्तरहरूमा अनलाइन भुक्तानी प्रणाली सुरुवात गरिनेछ। जन्म दर्ता प्रमाणपत्र मृत्यु दर्ता प्रमाणपत्र विवाह दर्ता प्रमाणपत्र जस्ता फारमहरूको लागि सबै अनलाइन आवेदन भर्न प्रावधान मिलाइनेछ। जग्गा कर घर कर भाडा कर कम्पनी कर आदिका लागि अनलाइन सेवाहरू सुरु गरिनेछ। सूचनाको हकको लागि डिजिटल पारदर्शिता अपनाइनेछ। डिजिटल माध्यमबाट खरिद टेन्डर प्रक्रिया र बजेटको पारदर्शिता गराइनेछ। कार्यपालिकाको महत्त्वपूर्ण बैठक र निर्णयहरू प्रत्यक्ष प्रसारण गरिनेछ। होम डेलिभरी सरकार जन्म दर्ता प्रमाणपत्र मृत्यु दर्ता प्रमाणपत्र विवाह दर्ता प्रमाणपत्र तथा अन्य कागजातहरूको होम डेलिभरी गरिनेछ। वृद्ध भत्ताको होम डेलिभरी गरिनेछ। होम डेलिभरीका लागि रोजगारी सृजना गरिनेछ। आइडिया ब्याङ्क अध्यक्ष जनशक्ति दक्ष जनशक्ति लगानीकर्ता र उद्यमशीलता विशेषज्ञहरूको तथ्याङ्क सङ्कलन गरी रोजगारी र उद्यमशीलताका अवसरहरू उपलब्ध गराउन सहकार्य गरिनेछ। सिड मनी र तालिम प्रदान गरी स्थानीय उत्पादन साना तथा मझौला घरेलु उद्योग हस्तकलाको प्रवर्धन गरी बजार प्रदान गरिनेछ। प्रत्येक माटमा स्थानीय उत्पादनहरूका लागि 20% ठाउँको विनियोजन गरिनेछ। युवाहरूलाई उनीहरूको व्यक्तिगत करियर मार्ग पत्ता लगाउन मद्दत गर्न करियर परामर्श र कोचिङ उपलब्ध गराइनेछ। दक्ष उद्यमशीलता र इनोभेसन केन्द्र स्थानीय जनताको सिप प्रविधि सुधार गर्न राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरिनेछ। सिप र उद्यमशीलता प्रशिक्षण दिइनेछ। काठमाडौँ महानगरका समस्या समाधान गर्न राष्ट्रिय आविष्कार केन्द्रलाई अनुदान दिइनेछ। काठमाडौँ महानगरपालिकामा आविष्कार केन्द्रका शाखाहरू सञ्चालनमा ल्याइनेछ। प्रारम्भिक चरणमा उद्यमशीलता मानसिकता सुरुवात गराउन इनोभेसन केन्द्रसँग स्थानीय विद्यालयहरूलाई सहकार्य गराइनेछ। नेपाल भाषा रञ्जना लिपि र नेपाल सम्बन्धको प्रवर्धनका सन्दर्भमा स्थानीय भाषा र संस्कृतिको प्रवर्धन गर्न स्थानीय एनिमेसन चलचित्रहरू र स्थानीय पात्रहरूको परिचय गराइनेछ। कक्षा 1-8 पाठ्यक्रम पुस्तकमा नेपाल भाषा रञ्जना लिपि र नेपाल सम्बन्धको परिचय राखिनेछ। ग्रेटर नेपाल भ्याली कास्मोपोलिटन काठमाडौँ महानगरपालिका ओरपरका सबै नगरपालिकालाई एउटै चिनारी नेपा उपत्यकाका रूपमा प्रवर्धन गर्न अन्य सबै नगरपालिकासँग सहकार्य गरिनेछ। सडक ढुवानी फोहोर व्यवस्थापन करिडोर र नदीको सन्दर्भमा सहकार्य सुधार गरिनेछ। प्रशासन र व्यवस्थापन सबै सरकारी कार्यालयमा सिसिटिभी जडान गरिनेछ। सरकारी कार्यालयमा बिहानको सिफ्ट सुचारु गरिनेछ। सरकारी कार्यालयहरूमा प्रभावकारी सेवा डेस्क दिइनेछ। काठमाडौँ महानगरपालिकाको मेयर कार्यालयको प्रत्यक्ष नियन्त्रणमा प्रभावकारी गुनासो बाकस राखिनेछ। स्थानीय सरकारलाई स्थानीय जनता र स्थानीय निकायसँग प्रत्यक्ष जोडिनेछ। सरकारी प्रक्रियाको अनुगमन र फिल्टर गर्न स्थानीय जनतासँग मेयरको मासिक वडा बैठक गराइनेछ। भ्रष्टाचार विरोधी ब्युरो काठमाडौँ महानगरभित्र भ्रष्टाचार विरुद्धको विशेष फोर्स सबै निजी सार्वजनिक र सरकारी क्षेत्रका लागि तयार पारिनेछ। भ्रष्टाचार विरोधी साइबर ब्युरो अनुसन्धान विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सहकार्य गरिनेछ। मेयर कार्यालयसँग सिधै जोडिएका सबै सरकारी कार्यालयहरूमा गुनासो बाकस राखिनेछ।
मेट्रो साइबर ब्यूरो। साइबर अपराध नियन्त्रण र मानसिक स्वास्थ्य समस्याहरूको नियमनका लागि आफ्नै साइबर ब्यूरो कल सेन्टरद्वारा नियमन गरिनेछ। वकालतका विभिन्न तहहरूमा स्थानीय जनताहरूबीच डिजिटल साक्षरताको प्रवर्धन गरिनेछ। कल केन्द्र, स्वास्थ्य एम्बुलेन्स, पूर्वाधार एम्बुलेन्स, पशु एम्बुलेन्स, फायर ब्रिगेड र विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सहित कल सेन्टर सञ्चालन गरिनेछ। कल केन्द्रहरू मार्फत प्रकोप, चेतावनी, अलार्महरूको जडान गरिनेछ। मानसिक स्वास्थ्य समस्याहरू र तुरन्त परामर्शको साथ मानिसहरूमा आत्महत्या गर्ने प्रवृत्तिहरूको सुधार गरिनेछ। पुनर्वास केन्द्रहरूलाई कल सेन्टरहरूसँग जोडिनेछ। घरेलु हिंसा, उत्पीडन र बाल दुर्व्यवहार सञ्चारको स्थापना गरिनेछ। प्रकोप जोखिम व्यवस्थापन, नियमित र अनिवार्य विपद सचेतना र उद्धार अभ्यास गरिनेछ। युद्ध बारुण यन्त्र र अन्य उद्धार अपरेटरहरू अपग्रेड गरिनेछ। अलार्म प्रणालीद्वारा सामूहिक प्रकोप सञ्चारको स्थापना गरिनेछ। स्थानीय जनतालाई प्राथमिक उपचार तालिम दिइनेछ। स्वास्थ्य बिमा, करदातालाई कर रकम अनुसार स्वास्थ्य बिमा उपलब्ध गराइनेछ। बिमा सेवाहरूको लागि केन्द्रीय सरकार र अस्पतालहरूसँग सहकार्य गरिनेछ। मानसिक स्वास्थ्य सहायता लाइन कल सेन्टर नम्बरमा मानसिक स्वास्थ्य सहायता लाइन सुरु गरिनेछ। सुरक्षा, अपराध नियन्त्रण र निगरानीका लागि प्रारम्भिक चरणमा काठमाडौँ महानगरपालिकामा 10,000 सिसिटिभी जडान गरिनेछ। सुरक्षा सुधारका लागि काठमाडौँ महानगरपालिकाका नगरपालिका प्रहरीलाई तालिम, सुधार र उचित परिचालन गरिनेछ। काठमाडौँ महानगरपालिकाभित्रको नेपाल प्रहरीसँग कल सेन्टर मार्फत जोडिने र सुरक्षा समस्यामा सहकार्य गरिनेछ। नगरपालिका प्रहरीको संख्या बढाएर प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। धन्यवाद।